समय आइसक्यो। नेताहरू काठमाडौँ छोडेर बिस्तारै गाउँतिर जाँदैछन्। चुनाव दलहरूको समीक्षा अडिट पनि हो। जितेकाले आफ्नो कार्यकाल अब्बल दाबी गर्ने र प्रतिपक्षी जसले अघिल्लो चुनाव हारेको र अरू जो चुनावी प्रतिस्पर्धामा धेरै तल थिए उनीहरू सत्ताको यसै आलोचना गर्ने नै भए। केही दिन गाउँ गुल्जार हुनेछन्। वृद्ध बा आमालाई जिम्मा लाएर सहर पसेकाहरू पनि चुनावको मेसोमा गाउँ जाँदा केही दिन चहल पहल होला नै। रित्तिएको गाउँ केही दिन भरिनेछ। चुनावी परिणामलाई आफ्नो पक्षमा पार्न सबैले जनपक्षीय नै दाबी गर्नेछन्। तर कार्य सम्पादन र मूल्याङ्कनको आधारमा को कति जनपक्षीय ठम्ब्याउने काम भने तपाईँ हाम्रै हो। चुनावलाई असल नेतृत्व छान्ने भरपूर उपयोग गर्ने बेला आएको छ। त्यसैले राम्रो असल र काम गर्ने मान्छेलाई मत दिने मन बनाउँदै गर्नुहोला। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। जारी रसिया युक्रेनमा युद्ध केही बेरका लागि रोकिएको छ। कीव कब्जा गर्न हिँडेका हजारौं रुसी सेनाको प्रतिरोध गरिरहेको युक्रेनी सेना र रुसी सेनाबीचको युद्ध विरामले केही राहत भने दिएको छ। रुसले उक्त युद्ध विरामलाई अस्थायी भन्दै त्यहाँ कीवमा पसेकाहरूलाई बाहिर जानका लागि युद्ध विराम गरिएको जनाएको छ। यसको अर्थ कुनै पनि बेला फेरि युद्ध भड्किने र त्यसको ठूलो क्षति बेहोर्नु पर्ने त्रास भने कायमै छ। छिमेकी मुलुक युक्रेनमाथि आक्रमण गरेको 10औं दिनमा रुसले युद्धविरामको घोषणा गरेको छ। मानवीय सहायताका लागि भन्दै रुसले युक्रेनमाथिको आक्रमणमा युद्धविरामको घोषणा गरेको हो। युक्रेनमाथि रसियाको आक्रमण सुरु भएको 10औं दिनमा युक्रेनका 2 सहरमा युद्धविराम घोषणा गरिएको हो। युक्रेनको दक्षिणी पूर्वी सहर मरियुपोल र भोल्नोभाका सहरमा शनिबारदेखि अस्थायी युद्धविरामको घोषणा गरिएको हो। यो युद्धविराम केही समयका लागि मात्रै हो। रुसले यस युद्धविरामलाई अस्थायी युद्धविरामको नाम दिएको छ। युद्धविरामको समयमा आम नागरिकहरूलाई सहर छाडेर जान सक्ने उसले बताएको छ। युक्रेन छाडेर अन्यत्र जान इच्छुकले युद्धविरामको अवधिमा युक्रेन छाड्न सक्नेछन्। युद्धविरामको अवधिभर त्यस क्षेत्रमा कुनै पनि आक्रमण गरिने छैन। बन्दरगाह नजिकैको सहर मारियुपोलमा केही समय अगाडिदेखि रसियाले आक्रमण गर्दै आएको थियो। रसियाको आक्रमणबाट यस क्षेत्र पनि बढी प्रभावित बनेको एक सहर हो। यस्तै भोल्नोभाकामा पनि केही दिन यता युद्ध चर्किँदै आएको थियो। यी दुवै क्षेत्रमा युद्धविराम लगाइएसँगै युक्रेन छाड्न इच्छुकले बिना अवरोध देश छाड्न सक्नेछन्। केही दिनदेखि दुई देशबीचको विवादले उत्पन्न युद्धका कारण रणमैदान बनेको यस क्षेत्र अब केही दिन शान्त रहनेछ। केही समय यस क्षेत्रमा बमबारी, आक्रमण तथा कुनै पनि सैन्य हमला हुने छैन। नागरिक निर्धक्क भएर आवाज गर्न सक्नेछन्। यसअघि रुस र युक्रेनका अधिकारी बीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि 2 करिडोर खुल्ला राख्ने सहमति भएको थियो। उक्त निर्णयसँगै युक्रेनका यी 2 सहरमा युद्धविरामको घोषणा गरिएको हो। अब ती करिडोरबाट मानिसहरू बाहिर निस्कन पाउनेछन्। रुसले अघिल्लो बिहीबार युक्रेनमाथि जमिन र आकाशबाट आक्रमण गरेको थियो। विगत 10 दिनदेखि चर्किएको युक्रेन रसिया युद्ध समाधानभन्दा पनि थप उत्कर्षमा पुगेको छ। युक्रेनको राजधानी कीव कब्जा गर्ने रुसको प्रयास जारी छ। कीव नजिकै पुगेको 5 दिन हुँदा पनि रुसी सैनिकले सहर कब्जा गर्न भने सकेका छैनन्। यसैबीच ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। रुसले अहिलेसम्म नागरिकलाई लक्षित गरी कुनै पनि आक्रमण नगरेको दाबी गरे पनि युक्रेनले रुसको आक्रमणबाट केही युक्रेनी नागरिकको ज्यान गएको दाबी गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार रुसको आक्रमणबाट झण्डै 300 युक्रेनी नागरिकले ज्यान गुमाइसकेको तथ्याङ्कमा उल्लेख छ। यसअघि युक्रेनी सरकारले 2000 भन्दा बढी नागरिकको मृत्यु भएको जनाएको थियो। युद्धको बेला हुने आक्रमणबाट एकिन तथ्याङ्क भन्न कठिन पनि हुने गर्छ। अहिले दुवै देशले अनुमानित तथ्याङ्क सार्वजनिक गरिरहेका छन्। युद्धरत पक्षले आफूलाई फाइदा पुग्ने गरी तथ्याङ्क सार्वजनिक गर्ने गरेको पनि बुझिँदै आएको छ। तथ्याङ्क जेसुकै होस्, आक्रमणबाट मानवीय तथा भौतिक क्षति भने भएकै छ। त्यसैले रुस युक्रेन विवादबाट कतिको ज्यान गयो भन्ने अझै एकिन तथ्याङ्क भने कसैले सार्वजनिक गरेको छैन। सैनिक तर्फको क्षेत्रमा पनि युक्रेन र रुसले फरक फरक आँकडा प्रस्तुत गरेका छन्।
गत बुधबार पहिलो पटक युक्रेन युद्धमा ज्यान गुमाउनेको सङ्ख्या सार्वजनिक गर्दै रुसले आफ्ना 498 सैनिक मारिएको र 1597 भन्दा बढी घाइते भएको जनाएको थियो। युक्रेनतर्फ 2870 सैनिक मारिएको, 3700 घाइते भएको र 572 लाई रुसी सेनाले नियन्त्रणमा लिएको बताइएको थियो। त्यसपछि आक्रमणबाट सैनिकतर्फको क्षति कति पुग्यो भने अझै सार्वजनिक गरिएको छैन। रुसी सेनाले युक्रेनमा हानेपछि युक्रेन अत्तालिएको थियो नै, साथै उसले नेटोको सहयोगको अपेक्षा पनि गरेको थियो। तर त्यस्तो भएन। युक्रेन एक्लै रुसी सेनाको सामना गरिरहेको छ। रुस युक्रेन भन्दा धेरै शक्तिशाली छ। आणविक हतियार तथा सैन्य सामर्थ्यको हिसाबले पनि रुस नै युक्रेनमाथि भारी परिरहेको छ। रुस र युक्रेन बीच जारी तनावको केही पहलुहरू खोज्ने प्रयास गरेका छौं। रुस युक्रेन विवाद हालै उत्पन्न विवाद होइन। सन् 2014मा रुसले युक्रेनको क्रिमियामा सैन्य आक्रमण गरेसँगै यी दुई पूर्वी युरोपेली मुलुक बीचको विवाद यहीबाट आरम्भ भएको देखिन्छ। सन् 2014मा युक्रेनको ठूलो पेट्रोलियम भण्डार रहेको क्रिमियामा सैन्य आक्रमण गरी रुसले क्रिमिया क्षेत्र कब्जा गर्यो अनि युक्रेनको यस भूमिलाई आफ्नो भूमिमा गाभ्यो। करिब एक दशक अगाडिदेखि जारी दुई देशबीचको युद्ध समाधानभन्दा पनि थप आक्रामक देखिन्छ। 45 वर्ष लामो चलेको संयुक्त राज्य अमेरिका र सोभियत संघ बीचको शीत युद्धमा सोभियत संघले ठूलो मात्रामा आणविक हतियार उत्पादन गरेको थियो। विघटनपछि ती हतियारहरू रुस र युक्रेनको हातमा परेका थिए। युक्रेनले आफूसँग भएका ती आणविक हतियार पनि सन् 1994मा रुसलाई नै हस्तान्तरण गरेको थियो। हस्तान्तरण गर्दा युक्रेनसँग एउटा पनि आणविक हतियार बाँकी रहेन। आफूसँग भएका सबै हतियार रुसलाई दिएसँगै युक्रेन हतियार रहित बन्न पुग्यो। सन् 1993 सम्ममा संख्यात्मक हिसाबले अमेरिका र रुसपछि युक्रेन विश्वको तेस्रो ठूलो आणविक शक्ति थियो। युक्रेनसँग त्यति बेला झण्डै 5000 जति आणविक हतियार रहेको बताइन्छ। 29 वर्ष अघिसम्म विश्वको तेस्रो ठूलो आणविक महाशक्तिका रूपमा रहेको यही युक्रेन हाल आणविक रूपमा निशस्त्र छ। युक्रेनले रुसलाई हतियार हस्तान्तरण गर्दा संयुक्त राज्य अमेरिका सहितका पश्चिमा मुलुकहरूको समेत समर्थन थियो। सोभियत संघको विघटनपछि पश्चिम र रुस बीचको सम्बन्धमा सुधार आउँदा त्यो सम्भव भएको थियो। युक्रेन नयाँ मुलुक र अल्प विकसित थियो, जसले उसको अर्थतन्त्रको अवस्था नाजुक थियो, जसका लागि उसलाई रुस र पश्चिमाहरूकै खाँचो थियो। त्यसैले ऊ हतियार त्याग्न सहजै सहमत बन्यो अनि सबै हतियार रुसलाई नै हस्तान्तरण गरिदियो। हतियार हस्तान्तरणसँगै पश्चिमाहरू र रुसले युक्रेनलाई आर्थिक र विकास सहयोग गर्न राजी भए। त्यसका लागि आणविक निशस्त्रीकरण पनि एक शर्त थियो। यसै क्रममा 5 डिसेम्बर 1994मा युक्रेन, बेलारुस र काजाकिस्तान, रुस, बेलायत र अमेरिका बीचमा हंगेरीको राजधानी बुडापेस्टमा एउटा सम्झौता भयो, जसलाई बुडापेस्ट मेमोरेन्डम अर्थात् ज्ञापन पत्र भनेर चिनिन्छ। सो बुडापेस्ट मेमोरेन्डमको चौथो बुँदामा आणविक हतियार भएको कुनै पनि देशबाट युक्रेन, बेलारुस र काजाकिस्तानमा खतरा उत्पन्न गरेमा राष्ट्रसङ्घीय सुरक्षा परिषदले ती देशलाई सहयोग गर्ने उल्लेख छ। युक्रेन, काजाकिस्तान र बेलारुसलाई सुरक्षाको चिन्ता नलिने भनेर अमेरिका, बेलायत र रुसद्वारा सामान्य आश्वासन मात्र दिएको थियो। यही ज्ञापन पत्रलाई आधार बनाएर युक्रेनले सन् 1996 मे महिनासम्म सबै आणविक हतियार रुसलाई पठायो अनि युक्रेन हतियार विहीन बन्यो। सम्झौताको 2 दशक नबित्दै रुसले युक्रेनमाथि आक्रमण सुरु गर्यो। सन् 2013 सम्म पुग्दा रुसले युक्रेनमाथि हस्तक्षेपकारी रूप देखाउन थाल्यो। सन् 2014मा युक्रेनको ठूलो पेट्रोलियम भण्डार रहेको क्रिमियामा सैन्य आक्रमण गरी रुसले कब्जामा लिएर आफ्नो भूमिमा गाभ्यो। क्रिमियालाई गाभ्ने रुसको निर्णय 2014 फेब्रुअरी 20मा भएको थियो। यस्तै 23 फेब्रुअरीमा रुसी सेना र विशेष बलहरू नोभोरिस्क हुँदै क्रिमियामा प्रवेश गर्न थाले। 27 फेब्रुअरीमा कुनै चिन्ह नभएका रुसी सेनाहरूले क्रिमिया नियन्त्रणमा लिन थाले। तिनीहरूले रणनीतिक स्थानहरू नियन्त्रण गरेर क्रिमिया कब्जा गरे अनि रुसी झण्डा फहराए। रुसको यो कदम विरुद्ध बुडापेस्ट ज्ञापन पत्रका हस्ताक्षरकर्ता अमेरिका र बेलायत सुरक्षाका लागि आउन सकेनन्। कारण थियो आणविक युद्धको खतरा। उनीहरू बीचमा आउँदा रुसले भएको आणविक हतियार प्रयोग गर्न सक्ने र जसले आणविक युद्धको खतरा हुने भएकाले चेतावनी सिवाय केही गर्न सकेनन्।
आजभन्दा 3 वर्ष अघि त्यही आन्दोलनको एजेन्डाबाट निर्वाचित भएर आएका वर्तमान युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशलाई रुसबाट खतरा भएको जनाउँदै सुरक्षाका लागि युरोपियन युनियन र नर्थ एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बनाउन पहल गर्न थाले। युक्रेनका वर्तमान राष्ट्रपति जेलेन्स्कीले उक्त कदमबाट रुस थप चिडियो। रुस आफ्नो सीमानाका देशहरूमा अमेरिकी वर्चस्व भएको हेर्न चाहँदैनथ्यो। युक्रेनले अमेरिकाको प्रभावमा परेर नेटोमा सहभागिताको लागि आवेदन दिएपछि रुसले उसलाई रोक्न सीमानामा आफ्नो सेना तैनात गरेको हो। नेटोको सदस्य बन्ने युक्रेनले इच्छा प्रकट गरेपछि युक्रेन प्रति रुस थप आक्रामक बन्दै गयो। रुस र अमेरिका एक अर्कामा प्रतिद्वन्दी मुलुक हुन्। यदि नेटोको सदस्यता युक्रेनले लिएको खण्डमा अमेरिकी सेना रुसको नजिकै आएर बस्ने भयो। त्यो कुरा रुसलाई स्वीकार्य भएन, जसकारण अहिले युक्रेन र रुस बीच भीषण अवस्था सृजना भएको छ। हाल युक्रेनी राष्ट्रपति रुसी आक्रमणको पहिलो निशानामा पनि छन्। डोनेत्स्क र लुहान्स्कलाई 2 अलग देशको मान्यता दियो। यो मान्यतासँगै 2 देश बीचको विवाद अझै उत्कर्षमा पुग्यो। त्यसपछि रुसले अहिले युक्रेनमाथि 10 दिनदेखि विशेष सैन्य कारबाही गरिरहेको छ। एउटा सार्वभौम मुलुकमाथि रुसको यो कदमको विश्वव्यापी रूपमा विरोध भइरहँदा रुसले आक्रमण रोकेको छैन। रुसले आफू निशस्त्र भएर आणविक हतियार नदिएको भए अहिले रुसले यसरी आक्रमण गर्न पनि सक्ने थिएन भन्ने पनि अन्तर्राष्ट्रिय जगतमा विभिन्न टीका टिप्पणी पनि भएकै छन्। अहिलेको विश्वमा आणविक हतियार भएको सानो ठुलो जस्तै मुलुकमा पनि आक्रमण गर्न शक्तिशाली मुलुक पनि डराउँछन्। रुस र युक्रेन बीचको जारी युद्धका कारण विश्व समुदाय चिन्तित छ। युद्ध रोकेर वार्ता मार्फत समाधान खोज्न विश्वका शक्ति राष्ट्रहरूले दबाब दिइरहेका छन्। वार्ता मार्फत समाधान खोज्ने युद्धरत पक्षको प्रयासले सफलता पाइरहेको छैन। रुस र युक्रेन बीचको जारी युद्धका कारण त्यहाँ मात्रै होइन, बाँकी विश्वलाई समेत असर गरिरहेको छ। यति बेला रुस र युक्रेन युद्धमा छन्। रुस युक्रेनको राजधानी कीव नियन्त्रण गर्न आक्रमण गरिरहेको छ भने युक्रेन आक्रमण नगर्ने तर कडा प्रतिकार गर्ने रणनीतिमा रहेको छ। रुसी मिसाइल, बम र गोलाबारीमा परि युक्रेनका कैयौं सहर, नगर र गाउँहरू खण्डहर बन्न पुगेका छन्। रुसी हमलाका कारण युक्रेनका मानव बस्तीमा विनाश निम्तिएको छ। युक्रेन र रुस बीचको युद्धले आपूर्ति व्यवस्थालाई अझै चुनौतीपूर्ण बनाउने सम्भावना छ। जर्मनी र अमेरिका जस्ता प्रमुख सामान उत्पादक देशको आयातको हकमा युक्रेन र रसिया युद्धको असर सानो हिस्सा मात्र बन्न सक्ला, तर युद्धरत यी 2 राष्ट्र कैयौं महत्त्वपूर्ण आपूर्ति श्रृङ्खलाका लागि कच्चा सामान र ऊर्जा सम्बन्धी आवश्यक सामग्रीहरूको आपूर्तिकर्ता समेत हुन्। रुस र युक्रेन दुवै देश कृषि उत्पादनका ठूला निर्यातकर्ता समेत हुन्। यी दुवै मुलुकले मकै, गहुँ लगायतका खाद्यान्न विभिन्न देशहरूमा निर्यात गर्ने गर्दछन्। विश्वको कुल गहुँ निर्यातमा रुस र युक्रेनले मात्रै करिब 30% र मकै निर्यातमा 19% स्थान ओगट्छन्। विश्वका 30 भन्दा बढी देशमा अन्तर्राष्ट्रिय वित्तीय सेवा दिँदै आएको नमुराको पछिल्लो प्रतिवेदनले बढ्दै गएको पेट्रोलियम पदार्थ र खानेकुराको मूल्यले मध्य पूर्व लगायत एसियाली अर्थतन्त्रलाई निकै असर पार्ने उल्लेख गरेको छ। यसले भोकमरी समेत बढाउन सक्ने सङ्केत गरेको छ। इजिप्ट र टर्कीमा हुने कुल गहुँ आयातमा युक्रेन र रुसले 70% ओगट्ने गरेको तथ्याङ्क छ। युक्रेनको गहुँ निर्यात मध्ये 95% मध्य पूर्व लगायत एसिया र अफ्रिकामा निर्यात हुने गर्दछ। यमन, लिबिया, लेबनान जस्ता मुलुक पनि गहुँका लागि युक्रेनकै भरमा छन्। बङ्गलादेश, इन्डोनेसिया, पाकिस्तान तथा दक्षिण एसियाली देशहरू मकैका लागि रुस र युक्रेनमै निर्भर छन्। ढुवानी तथा आपूर्ति प्रणालीमा आउने अवरोध र इन्धनको मूल्य वृद्धिको असर उनीहरूबाट सिधै खाद्यान्न आयात नगर्ने देशहरूमा समेत पर्नेछ। अमेरिका सहितका धेरै देशमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य निकै आकाशिएको छ। यसको मुख्य कारण उपभोक्ताको माग अनुसार आपूर्ति प्रणाली नहुनु हो। युक्रेन र रुस जारी युद्धले आगामी दिनमा विश्वभरको आपूर्ति प्रणाली, खाद्यान्न, इन्धन, शेयर बजार लगायत बजारमा यसले नराम्ररी असर पर्ने देखिन्छ।
युद्धको सबैभन्दा ठूलो आर्थिक असर इन्धन बजारमा पर्ने देखिन्छ। रुस विश्वकै दोस्रो ठूलो ग्यास निर्यातकर्ता र पेट्रोलियम पदार्थको विश्वकै तेस्रो ठूलो उत्पादन गर्ने देश हो। विशेषतः रुसबाट युरोपमा हुने ग्यास आपूर्ति बन्द भयो भने त्यसले आर्थिक मन्दी निम्त्याउन सक्छ। रुस युक्रेन द्वन्द्व सुरु भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल करिब $100 सम्म पुगेको छ, जुन सन् 2014 पछिको उच्च दर हो। रुसले युक्रेन भएर बिछ्याएका ठूला पाइपलाइनबाट रोपमा ग्यास वितरण गर्दै आएको छ। रुसमाथि प्रतिबन्ध लगाउँदा युरोपेली ऊर्जा आपूर्तिमा पनि गम्भीर सङ्कट उत्पन्न हुने सङ्केत देखिएको छ। अमेरिकाले रुसबाट इन्धन भित्र्याए पनि आपूर्ति प्रणाली तथा ढुवानीमा हुने ढिलाइ र मूल्य वृद्धिका कारण इन्धनको मूल्यमा वृद्धि हुने देखिन्छ। अधिकांश देशमा पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। यता अमेरिकाको आर्थिक वृद्धि दर समेत 1% घट्ने अनुमान गरिएको छ। रुस युक्रेन द्वन्द्वले गाडीहरूको उत्पादन र ढुवानीमा पनि असर पर्ने सङ्केत देखिएको छ। रुस र युक्रेन द्वन्द्व सुरु भएसँगै गाडी निर्माता कम्पनीहरूले पनि रुसी साझेदारहरूसँगको अर्डर ढुवानी समेत स्थगित गरेका छन्। रुस र युक्रेन फलाम, निकेल जस्ता धातुको उत्पादन र निर्यातमा विश्वभरका देशमध्ये अगाडि छन्। रुस र युक्रेन आवश्यक कच्चा पदार्थको निर्यात निर्माणमा ठुलै स्तरमा संलग्न छन्। रुसमाथिको प्रतिबन्धको आकांक्षाका कारण यी धातुहरूको मूल्यमा निकै वृद्धि भएको छ। युद्ध सुरु भएसँगै शेयर बजारमा समेत पहिरो जान थालेको छ। दिन प्रतिदिन शेयर बजार ओह्रालो लागेको छ। कुनै कुनै दिन सुधारो उन्मुख देखिएको भए पनि शेयर बजारको अस्थिरता भने कायम नै छ। युद्ध झनै चर्किँदै गएका कारण शेयर बजार अझै अस्थिर हुने सङ्केत देखिएको छ। यसले अवकाश तथा व्यक्तिगत अवकाश अकाउन्टमा करछुटको सुविधा लिएर लगानी गरिरहेका व्यक्तिलाई समेत प्रभावित पार्ने आशंका गरिएको छ, जसले गर्दा अर्थतन्त्रको वृद्धि दरलाई प्रभावित पार्दछ। शेयर बजार ओह्रालो लाग्दा दैनिक उपभोग्य वस्तुदेखि सुन, पेट्रोलियम, ग्यास लगायतका वस्तुको मूल्य भने आकाशिएको छ। यसै गरी मूल्य बढ्दै गए यसले मुद्रास्फीतिलाई समेत बढाउने सङ्केत गरेको छ। यति मात्र होइन, यस युद्धले साइबर आक्रमणको जोखिम पनि बढी नै छ। आफूलाई सहयोग नगर्ने देशहरूसँग रुसले साइबर आक्रमणबाट बदला लिन सक्ने त्रास समेत बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई एक्लै वार्तामा बस्न अपिल गरेका छन्। युक्रेनमा गरेको अतिक्रमणको सशक्त प्रतिरक्षा गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले योजना अनुसार नै अगाडि बढिरहेको बताएका छन्। रणनीतिक महत्त्वको युक्रेनी बन्दरगाह सहर मारिउपोलका अधिकारीहरूले रुसी फौजको भीषण गोलाबारीका कारण ऊर्जा र पानीको आपूर्ति रोकिएको बताएका छन्। विश्व ब्याङ्कका प्रमुखले युक्रेनमा जारी युद्ध विश्वका लागि एउटा विध्वंस भएको भन्दै त्यसले आर्थिक वृद्धि रोक्ने र महँगी बढाउने बताएका छन्। रुसी अतिक्रमण सुरु भए यता 10 लाख भन्दा बढी मानिसले युक्रेन छोडिसकेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यसको पूर्ण असरले नेपाललाई समेत छोड्ने छैन। दैनिक उपभोग्य वस्तु, खाद्यान्नदेखि पेट्रोलियम पदार्थ लगायतको महँगीले नेपाल जस्ता कम विकसित देशका न्यून वर्गीय परिवारलाई बिहान साँझ खानको जोहो गर्ने सकस पर्ने निश्चित छ। युद्ध यसरी नै चर्किँदै गए खाद्यान्नमा परनिर्भर एसियाली लगायतका देशहरू भोकमरीको चपेटामा पर्नेछन्। युद्धको विकल्प छ र हुन्छ। युद्ध विरामकै अवस्थालाई रसिया र युक्रेनले वार्ता मार्फत निकास खोज्न अवसरका रूपमा लिए स्वयं उनीहरूलाई र बाँकी विश्वलाई पनि हित नै गर्छ। मानवीय तथा भौतिक क्षति बेहोरिरहेका उक्त मुलुकहरू अस्थायी रूपमै भए पनि युद्ध विरामले केही छेड भए पनि राहत नै दिनेछ। यो अस्थायी युद्ध विरामलाई स्थायी बनाउन संवादको सहजीकरण गर्न आवश्यक छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।